दर्शक दिन नमस्कार, म दीपक गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम देश दर्पण। नेपालमा अहिले कुल नेपालीको जनसंख्या कति छ भनेर तपाईहरुलाई भन्नै पर्दैन, सबैजनालाई थाहा भएको कुरा हो। नेपालमा हालको नेपालको जनसंख्या 2,96,00,000 को हारारीमा रहेको छ। त्यो मध्ये पनि 15,00,000 त काठमाडौँमा बस्छन् र धेरैको गन्तव्यको शहर, धेरैको सपनाको शहर काठमाडौँ बन्दै गइरहेको छ। धेरै जना आफ्ना सपनाहरू पूरा गर्नका लागि काठमाडौँमा आउने गर्छन्। अहिले 77 जिल्लाको मानिसहरू काठमाडौँमा बसोबास गर्छन्। यसले गर्दा पनि काठमाडौँ झन् आजभन्दा भोलि अस्तव्यस्त र भिडभाडमय बनिरहेको छ। तर ट्राफिक व्यवस्थापन र सडकको अवस्था भने उस्तै रहेको छ। त्यसले गर्दा पनि सवारी साधनहरू विदिन क्विक टाइममा आफ्नो गन्तव्यमा, आफ्नो व्यवसायमा, आफ्नो पेसामा जानलाई अप्ठ्यारो परिरहेको छ। काठमाडौँको सडकहरूमा धेरै जङ्क्सनहरू रहेका छन्। एकैछिनमा ती जङ्क्सनहरूमा सवारी साधनको भिड हुने गर्छ अनि ट्राफिक प्रहरीलाई शास्ति, जनतालाई शास्ति। त्यसले गर्दा काठमाडौँको ट्राफिक व्यवस्थापन झन् जटिल बन्दै गइरहेको छ र यसले गर्दा जम्मा काठमाडौँमा 1,500 को हारारीमा ट्राफिक प्रहरी रहेका छन्। तर काठमाडौँको जनसङ्ख्या भनेको 15,00,000 को हारारीमा रहेको छ र सवारी साधन पनि 15,00,000 को नै हारारीमा रहेको छ। 15,00,000 सवारी साधन हेर्नका लागि 1,500 ट्राफिक प्रहरीले एकजनाले लगभग 1,000 जना 1,000 वटा चाहिँ सवारी साधन एकजना ट्राफिकले हेर्नुपर्ने हुन्छ भने नेपालभरिमा 40,00,000 को हारारीमा सवारी साधन रहेका छन्। तर ट्राफिकको अवस्था भनेको 2,600 लगभग रहेको छ। 2,600 ट्राफिकले 40,00,000 सवारी साधन हेर्नुपर्दा एकजना ट्राफिकले लगभग 1,550 भन्दा बढी सवारी साधन एकजनाले चाहिँ निगरानी गर्नुपर्ने देखिएको छ। त्यो भइरहँदा चाहिँ अब काठमाडौँमा अस्तव्यस्त, भिडभाडमय, धुलो धुरा युक्त काठमाडौँ के सहज हिसाबको र व्यवस्थित बन्न सक्छ त? काठमाडौँमा ट्राफिक व्यवस्थापन सहज हुन सक्छ? ट्राफिक लाइटको संख्या बढाउन सकिन्छ? काठमाडौँमा विदिन अ क्विक टाइममा आफ्नो गन्तव्यमा चाहिँ यात्रुहरू पुग्न सकिन्छ? यही विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। आज यो विषयमा तपाईँलाई क्लियर पार्नका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी जनक भट्टराईसँग हामीले यो प्रश्नको उत्तर राखेका छौँ। अब के काठमाडौँ सुविधा सम्पन्न विदिन अ क्विक टाइममा चाहिँ आफ्नो गन्तव्यमा पुग्न सकिन्छ, ट्राफिक लाइटहरूको व्यवस्थापन गर्न सकिन्छ, यो विषयमा उहाँसँग थोरै कुराकानी गरेका छ। आउनुहोस्, उहाँको कुरा पनि सुनिहालौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ काठमाडौँ उपत्यका इन्चार्ज एसएसपी जनक भट्टराई हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। विशेष यो ट्राफिक व्यवस्थापन सम्बन्धीको विषयमा काठमाडौँ पनि एकदमै व्यस्त सिटी रहेको छ। विशेष गरी नेपालमा टोटल भेहिकल लगभग 40,00,000 को सङ्ख्यामा रहेको चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ र विशेष काठमाडौँमा पनि लगभग 15,00,000 को हारारीमा हजुरले गुड्छ भन्नु। एउटा एकजना ट्राफिक प्रहरीको भारमा चाहिँ कतिवटा यो भेहिकल चाहिँ एउटा उहाँले चाहिँ ह्यान्डल गर्नुपर्ने अवस्था हुन्छ? यो त क्यालकुलेसन गरेर निकाल्नुपर्ने होला। अब मसँग एक्ज्याक्ट डाटा छ अहिले छैन, मेरो विचारमा 600-700 पर्ला एकजना ट्राफिकको। 1,500 ट्राफिक छौँ हामी, 15,00,000 चाहिँ सवारी साधन छन्। अब हिसाब गर्नुहोस् न कति पर्दो रहेछ। भनेपछि काठमाडौँमा चाहिँ जम्मा 1,500 ट्राफिक छ, 15,00,000 भेहिकल छन्। अनि यो काठमाडौँमा अलिकति यो ट्राफिक व्यवस्थापनका कठिनाइहरू चाहिँ के छन् सर? अलिकति तपाईँले छोटकरण बताउनुहोस्। ट्राफिक व्यवस्थापनमा चुनौतीहरू छन् किनभने हामीले देखिरहेको छौँ ट्राफिक चाहिँ काठमाडौँको ट्राफिक चाहिँ जाम हुने गरेको, सडकमा चाहिँ नि ठुलो मात्रामा ट्राफिक सवारी साधन देखिएका छन् होइन। अब यो यसको लागि दुई चारवटा कुरामा तपाईँले चाहिँ नि फोकस हुनुपर्ने जस्तो मलाई चाहिँ देख्छु म। जस्तै एउटा हामी कहाँ जति सडकको व्यवस्था छ त्योभन्दा बढी चाहिँ नि सवारी साधनहरू छन्, मतलब काठमाडौँको सडकको थाम्नेभन्दा बढी चाहिँ नि सवारी साधन बढी भए एउटा चुनौती त्यो हो, समस्या त्यो हो।
अर्को काठमाडौँमा हामीसँग जङ्सन बढी छन्. जङ्सन भनेको बाटो चाहिँ नि क्रस हुन्छ, यसरी क्रस गाडी चाहिँ नि प्रत्येक जङ्सनमा प्रत्येक चाहिँ नि 100-200 मिटरमा जङ्सन छ, प्रत्येक जङ्सनमा गाडी चाहिँ क्रस गर्नुपर्छ. भनेर क्रसिङ हाम्रो धेरै छन् काठमाडौँमा. अरू अरू देशमा के हुन्छ, क्रसिङ ठाउँमा फ्लाइओभर हुन्छ, क्रसिङ हुँदैन. हामी कहाँ क्रसिङ धेरै छन्, अर्को एउटा समस्या त्यो भयो. त्यसपछि एउटा मैले भने गाडी नै बढी भयो, अर्को चाहिँ जङ्सन बढी भयो भन्ने कुरा मैले तपाईँलाई राखेँ. अर्को चाहिँ तपाईँको चाहिँ हामी हाम्रो चाहिँ चालकहरूमा नियम पालना गरिदिनुपर्छ. मैले नियम पालना गरिनँ भने ट्राफिक चाहिँ नियम मिस्नु हुँदैन भन्ने त्यो एउटा भावना, एउटा चाहिँ कन्सियसनेस भनौँ न, त्यो किसिमको भावनाको पनि अभाव देखियो. र हाम्रो ट्राफिक व्यवस्थापनमा अहिले पनि चाहिँ प्रविधिको प्रयोग चाहिँ अत्यन्त कम भएको देखियो. प्रविधिको प्रयोग पनि कम छ. हाम्रा चाहिँ सडकका चाहिने फर्निचरहरू, सडकमा हुनुपर्ने चाहिने सगाडि गुडाउन चाहिने फर्निचर भनिन्छ, सडकमा चाहिने त्यस्ता पूर्वाधारहरूको पनि कमी छ. यी यावत समस्याले चाहिँ अहिलेको हाम्रो समस्या चाहिँ निम्त्याएको छ. एउटै कुराले मात्रै चाहिँ ठ्याक्क हुने होइन, विभिन्न कुराले अलिअलि अलिअलि गर्दै चाहिँ जाम चाहिँ बढिरहेको अवस्था छ. विशेष नेपालमा चाहिँ लेफ्ट साइडबाट नै हामीले भेहिकलहरू चलाउने गर्छौँ, विदेशमा चाहिँ राइट साइडबाट चलाउने गरिन्छ भन्ने सुन्नमा आएको छ. हाम्रो नेपालमा लेफ्ट साइडबाट चाहिँ भेहिकल गुडाउनुको खास कारण चाहिँ के हो सर? यो त विदेशमा गरिन्छ भने नेपाल हो, नेपाल लगायत विश्वका आदि जस्तो देशहरूमा लेफ्ट साइड गुडाउँछ, आदिमा चाहिँ राइट साइड गुडाउँछन्. नेपाल मात्रै होइन, नेपाल बाहेकहरू यहीँ इन्डियामा जानु, इन्डिया लेफ्ट साइड छ, बेलायतमा जानुहुन्छ, बेलायतमा लेफ्ट साइड छ. त्यस्तो यो त जतिखेर चाहिँ नि जसले चाहिँ हाम्रो भेहिकलहरू सुरुवात गर्दाखेरि जो मान्छे यहाँ थियो उहाँहरूले लेफ्ट सुरु गरेपछि लेफ्ट लेफ्ट हुँदै गएको हो. हाम्रो इन्डियाको प्रभाव परेको हुनु पनि सक्ला होइन, इन्डियामा लेफ्ट छ, हामी पनि लेफ्ट भएको होला. यसमा त कुनै लजिकै छैन, यो संसारमा आदि होइन, त्यस्तो केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन. लेफ्ट र राइट केही पनि छैन, सेक्युरिटीको हिसाबमा केही छैन. जस्तो सिस्टम पहिले सुरु भयो त्यही चलिरहेको छ, यसमा कुनै चाहिँ नि बसको विषय नै होइन. अब चाहिँ म सरलाई सुरु गर्न चाहन्छु. 20 वर्ष पुरानो सवार साधन हामीले ब्यान गरेका छौँ नेपाल सरकारले, होइन 20 वर्ष पुरानो सार्वजनिक सबै होइन सार्वजनिक मात्र, तर पनि अब धेरै धुवा फाल्ने र फोहोर गाडीहरू पनि प्रशस्तै सडकमा गुडेको देखिन्छ. त्यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन नसकेको हो. होइन, यस्तो छ, सवारी साधन सवारी सार्वजनिक सवारी साधन 20 वर्षभन्दा उताको चलाउन नदिने भन्ने सरकारले निर्णय गरिसकेको अवस्था छ. र अन्य सवारी साधन जो 20 वर्षभन्दा उताका छन् भने त ती त अब कार्यान्वयन गइ नै हाल्छन्. तर 20 वर्षभित्रकै सवारी साधनले पनि धुवा फ्याँको अथवा प्रदूषण गऱ्यो भनेदेखि त्यसको एउटा कारवाही गर्ने मापदण्ड छ. त्यो मापदण्ड अनुसार कारवाही भइरहेको हुन्छ. तपाईँले हेर्नुभयो भनेदेखि कारवाही चाहिँ हामीले गरिरहेको छौँ. अब कारवाही गर्नलाई के चाहिन्छ भनेदेखि फेरि अहिले तपाईँ जानुहोस्, कारवाही गर्नलाई इक्विपमेन्ट चाहिन्छ. मैले आँखाले यसो हेरेँ, यसले बढी धुवा फ्याँचेल यसलाई कारवाही भने त भएन, मेसिन त चाहिन्छ होला. त्यहाँ मेसिनले नाप्नुपर्छ, नापेर चाहिँ नि कति भएछ त्यसको धुवाको मात्रा कति दिनुपर्ने हो, कति दियो भनेर हेर्नु पऱ्यो, त्यसको प्रमाणित गर्नु पऱ्यो, अनि त्यसपछि कारवाही गर्ने हो नि त, होइन. अब हामीसँग समस्या कहाँनिर छ भने त्यो मेसिनको अभाव छ हामीसँग. अहिलेसम्म हामी यो कार्यालयमा एउटा मेसिन पनि छैन. अब यो चाहिँ मेसिन छ कहाँ, यातायात व्यवस्था विभागमा एउटा मेसिन छ. त्यो मेसिनले चाहिँ हामीले यातायात व्यवस्था विभाग कर्मचारी र हाम्रो ट्राफिक कर्मचारीले पालो पालो गरेर त्यो एउटा मेसिनले पुरै चाहिँ सहरलाई पालो पालो गरेर चेक गर्ने कारवाही गर्ने चाहिँ गरिरहेको छ. अब विशेष यो हेभी ट्रक टिपरहरूलाई चाहिँ दिनमा कुद्न प्रतिबन्ध लगाएको छ 7 बजीदेखि 7 बजीसम्म. तर कतिपय अवस्थामा त्यस्ता टिपर ह्याप्पी ट्रकहरू पनि गुड्ने गर्छन्, त्यो ती गाडीहरूमा चाहिँ कुन कुन गाडी पर्छन् अलिकति त्यो बताइदिनुहोस् न क्याटेगोरी. अब यस्तो छ, अहिले हामीले अहिले मैले भने सडकभन्दा सवारी साधन बढी भयो, त्यस कारणले हामीले चाहिँ नि क्याटेगोराइज हिसाबले चाहिँ सवारी साधनलाई प्रवेशमा निषेध गर्नुपर्छ, होइन भने सवारी साधन चल्न सक्दैन भन्ने एउटा लजिकको साथमा चाहिँ दुई चारवटा काम गरेका छौँ. जस्तै रिङ रोडभन्दा भित्र बेलुका 8 बजेपछि बिहान 5 बजेसम्म, रिङ रोडभन्दा भित्र बेलुका 8 बजेभन्दा अघि बिहान 9 बजेभन्दा अघि र बिहान 5 बजेपछि चाहिँ हामी रिङ रोडभित्र मात्रै हुने, यो त के अरे भ्यालीभित्र नै नाकाभित्र चाहिँ ट्रिपरहरू हामी प्रवेश गर्नु दिन्नौँ. एउटा मिनी ट्रक पनि पर्छ, ट्रिपर सबै ट्रिपर लेखेका ट्रिपर जति सबै पर्छ. एउटा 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 क्याटेगोरी यो छ, किन भ्यालीभित्रै प्रवेश गर्नु पाउँदैन. नागडुङ्गाभन्दा यता, साँगाभन्दा यता, अरू कहाँ कहाँ छ भ्याली इन्ट्री गर्ने नाका, त्यो नाकाबाट भित्र प्रवेश गर्न पाउँदैन. एउटा दोस्रो चाहिँ रिङ रोडभन्दा भित्र बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म ट्रकहरू, ढुवानी गर्ने सामान बोक्ने ट्रकहरू, मिनी ट्रकहरू कुनै पनि प्रवेश गर्न पाउँदैनन्. बिहान 8 बजे
पछि र बेलुको 8 बजे भन्दा अघि पाउँदैन त्यसपछि आएर अहिले मात्र नयाँ सुरु हामीले गरे छौ रिंग रोड भित्र पनि यो मैले भन्दै छु रिंग रोड यो त एउटा भ्याली भन्दा बाहिरबाट प्रवेश गर्न नपाउने भयो टिपर त्यसपछि रिंग रोड भनेर भित्र प्रवेश गर्न नपाउने भयो ट्रक र मिनी ट्रक अब यो रिंग रोड भित्र पनि पिक आवरको समय भनेको बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4:30 बजेदेखि चाहिँ 7 बजेसम्म यसलाई हामी पिक आवरको समय भन्छौँ यो पिक आवरको समयमा पनि मालवाहक ढुवानी अत्यावश्यक सेवाका साधन बाहेकका मालवाहक ढुवानी कुनै पनि चल्न पाउँदैन यसरी चाहिँ हामीले चरणबद्ध रूपमा चाहिँ प्रतिबन्ध निषेध गरेका छौँ यो के को लागि हो भनेदेखि अन्तत चाहिँ काठमाडौँमा हुने दुर्घटना र जाम कम गर्नको लागि नै हामीले गरेका हौँ यसको लजिक के हो भने गाडीको चाहिँ को सवारी साधनको सङ्ख्या चाहिँ सडकको सङ्ख्या भन् चाहिँ अवस्थाभन्दा धेरै भयो त्यस कारणले यसलाई घटाएर जाम घटाउनुपर्छ भन्ने लजिकले यी कामहरू चाहिँ भइरहेछ अहिले ट्राफिक लाइटहरू केही ठाउँमा चाहिँ देख्न सकिन्छ त्यसैले केही सहजता ल्याए तापनि पर्याप्त त छैन यो त्यसमा चाहिँ थप ट्राफिक लाइटहरू जडान गर्ने पहल भएको अवस्था छ कि छैन अब होइन छ अब अहिले हामीसँग 29 ठाउँमा ट्राफिक लाइट चाहिँ चलिरहेको अवस्था छ 29 ठाउँमध्येमा पनि त्यो मध्येमा पनि 11 ठाउँको चाहिँ विभिन्न सङ्घ संस्थाको सहयोगले राखिएका ट्राफिक लाइट छन् भने अरू चाहिँ सडक विभागले राखिदिएको ट्राफिक लाइटहरू चाहिँ सञ्चालनमा छन् तर अब यी मात्रै पर्याप्त होइनन् यसलाई चाहिँ हामीले विस्तार गर्दै लानुपर्छ बिस्तारै चाहिँ बजेटको उपलब्धता कस्तो हुन्छ त्यो अनुसार चाहिँ यसलाई बढाउँदै लानुपर्छ र विभिन्न सङ्घ संस्थाको सहकार्यमा पनि यसलाई बढाउँदै लानुपर्छ भनेर हामी त्यस्तोहरू लागिरहेका छौँ यसबाहेक थप चाहिँ हामीले सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने कुराहरू चाहिँ के छन् चाहिँ जनताहरूलाई यसमा अब ट्राफिकको कुरा गर्ने भने त लामो कुरा हुन्छ है लामो कुरा हुन्छ तर हामी दुई कुरामा चाहिँ सचेत छौँ एउटा काठमाडौँको ट्राफिकको जाम जुन छ यो जामलाई कसरी हटाउने के गर्दा जाम हट्छ जाम हटाउने के उपाय लाउने भन्नेमा एउटा हामी सचेत छौँ र त्यसतर्फ हामीले चाहिँ नि त्यो जाम हटाउन के गर्दा हुन्छ भनेर उपायहरू लाएर त्यसरी कार्यहरू गरिरहेको छौँ अहिले त मैले भने निषेधको कुरा गरेँ नि मैले सटन सवारी साधनहरूलाई चल्न रोकिएको छ भने नि मैले त्यो कुरा पनि जाम घटाउने एउटा उद्देश्य हो अर्को दुर्घटना घटाउने उद्देश्य पनि हो जाम घटाउने र दुर्घटना घटाउने उद्देश्यको लागि त्यो गरेर त्यस्ता विभिन्न उपाय एउटा मात्र उपाय होइन विभिन्न ठाउँका विभिन्न उपाय चाहिँ लगाएर हामी जाम घटाउन र दुर्घटना घटाउन चाहिँ लागिपरेका छौँ र अरू सँगसँगै अब हामी चाहिँ यो कामको लागि हामी अहिले चाहिँ म्यानुअली मान्छेले उपस्थित भएर काम गरिरहेको छौँ नि हो त्यसो होइन अब चाहिँ प्रविधिमा प्रवेश गर्नुपर्छ भनेर पनि लागिरहेको छौँ जस्तै ट्राफिक लाइटको कुरा भए अनलाइन त्यो पनि डमी पनि छ डमी भनेको त एउटा चाहिँ मान्छेलाई ट्राफिकको उपस्थिति छ भनेर झुक्याउनको लागि मात्रै काम गर्छ त्यसले त त्यसले मात्रै चाहिँ सबै चिज हुने होइन अब हामी चाहिँ प्रविधिमा प्रवेश गर्नुपर्छ भन्ने मलाई लागेको छ लाइटहरूको कुरा भयो इन्टेलिजेन्ट ट्राफिक लाइटमा जानुपर्छ पेमेन्ट सिस्टमहरू पनि सहज बनाउनुपर्छ अन्य जन्य सवारी गल्ती गर्दाखेरि गरिने कारवाही सिस्टमहरूलाई पनि चाहिँ प्रविधिबाट कारवाही गर्नुपर्छ भनेर त्यसरी हामी चाहिँ प्रविधिमा चाहिँ जोडका साथ लागिरहेको छौँ प्रविधिलाई प्रयोग नगरिकन हामीले चाहिँ सफल तरिकाले काम गर्न सक्दैनौँ भन्ने हिसाबले प्रविधिलाई एकदम जोड गरेका छौँ र अहिले चाहिँ जाम घटाउन र दुर्घटना घटाउन लागि परिरहेका छौँ र अब तपाईँको टेलिभिजनबाट म चाहिँ सबै चाहिँ नि सवारी चालक जो हुनुहुन्छ चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु ट्राफिक नियम सवारी चालकले ट्राफिक नियम जानेर पनि जुन चाहिँ मिचिराख्नु भएको छ आफ्नो हतारको कारणले अथवा केहीको कारणले त्यस्तो चालकहरूले नियम मिच्ने मात्रै काम कम गरिदिनु भयो भने पनि दुर्घटना र चाहिँ जाम चाहिँ अलिकति कम हुन्छ त्यस कारणले मेरो विशेष अनुरोध छ यो चाहिँ चालकले चाहिँ नियम ट्राफिक नियम नबुझिदिउँ ट्राफिक नियमको पालना गरौँ जाम र दुर्घटना अवश्य पनि केही न केही कम हुन्छ अब भने चाहिँ काठमाडौँलाई अझ स्मार्ट सिटी बनाउन चाहिँ सकिन्छ भनेर एउटा परियोजना सहित एउटा प्रोजेक्ट बनाउनु भएको छ सप्तरीका कलेज अफ आइटी एन्ड ई कमर्सका थर्ड इयरका विद्यार्थीहरूले आउनुहोस् उहाँहरूको प्रोजेक्ट जसले चाहिँ काठमाडौँलाई भिडभाड मुक्त गर्न सकिन्छ काठमाडौँलाई ट्राफिक व्यवस्थापनका लागि चाहिँ सहज वातावरण गर्न सकिन्छ भनेर एउटा प्रोजेक्ट लिएर आउनु भएको छ उहाँहरूको प्रोजेक्ट के कस्तो छ त्यो पनि हेरिहालौँ र त्यो प्रोजेक्ट भोलिको दिनमा सरकारको तर्फबाट वा कुनै सङ्घ संस्थाको तर्फबाट त्यसलाई चाहिँ वृहत रूपमा सञ्चालन गरी त साँच्चीकै ट्राफिक व्यवस्थापन हुन्छ त उहाँहरूसँग कुराकानी गर्दैछौँ म चाहिँ युनिस भट्टराई म चाहिँ सबिन चापाकै मेरो नाम चाहिँ निश्चित शाह
मेरो नाम चाहिँ भानुभक्त भण्डारी म अनिश नेपाल त्यसलाई हामीले यो रोडलाई सपोज गरौँ एउटा लिउँ होइन छनौट गरौँ र यसमा चाहिँ के भएको छ भने दुईवटा सेन्सर्सलाई हामीले इम्प्लिमेन्ट गरेका छौँ होइन अब यदि दुईवटा सेन्सरले गाडीलाई सेन्स गरिरह्यो केही समयका लागि भने चाहिँ जाम छ भन्ने कुरो हामीले एलसिडीमा यहाँ अगाडि एलसिडी र बेरियर राखेर देखाइदिएका छौँ होइन अब मानौँ तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ र तपाईँलाई अलरेडी थाहा छ अगाडि जाम छ भनेर भने हामी जाम थपिने किन जाने त होइन सो हामी अर्को बाटो पनि त लिन सक्छौँ नि त्यति भएपछि यति बेरियर लागेपछि अगाडि बसेका ट्राफिक जुन हाम्रो ट्राफिक खटिनु भएको छ उहाँहरूलाई पनि जाम मिलाउने गर्दा पनि सजिलो भयो र आफूलाई पुग्नुपर्ने ठाउँमा पनि हामीले छिटो पुग्न सकिने भयो होइन अब यदि थिएन र एउटा मात्र उयो भइरहेको थियो भने बेरियर माथि नै आउने भयो र हजुरले यही बाटो पनि कुद्न सकिरहनु पाउनुहुने भयो अल्टरनेट बाटो चाहिँ रोज्न सकिने अल्टरनेट बाटो जो रोज्न सकिने भयो बिचमा अगर बसेपछि अब न अगाडि न पछाडि भयो नि त हामी होइन त्योभन्दा अगाडि नै यदि अगाडि जाम छ ल बाटो बन्द भयो भने हामी एउटा ड्राइभर्स लिएर सर्टेन पोइन्टमा पुग्न पायौँ होइन भले लामो होला जाममा बिचमा बस्नु भन्दा त गाडी कुदाएर उता जान सजिलो हुन्छ नि त हामीलाई होइन अब अर्को भनेको चाहिँ यहाँ हाम्रो ओभर स्पिडिङको छ होइन जसमा चाहिँ हामीले एउटा भक्तपुरको रेफरेन्स लिएको छ स्ट्रेच रोडको जहाँ चाहिँ हामीले एकदमै स्पिडिङको कुराहरू देखिरहेको छ र ट्राफिक म्यान पावर पनि एकदमै धेरै युज गर्नुपर्ने ठाउँ देखिरहेको छ सो हामीले त्यसलाई अटोनोमस कसरी बनाउने भन्दाखेरि हामीले एउटा प्रयास गऱ्यौँ जसमा चाहिँ हामीले गाडीमा एउटा यसो चिप हुनेछ जसमा चाहिँ हजुरको गाडीको नम्बर र पर्सनल डिटेल स्टोर हुनेछ चिपमा यसको र हामीले यहाँ दुईवटा स्क्यानर राखेको छ यदि यो गाडी त्यो स्क्यानरको माथिदेखि पास हुन बित्तिकै चाहिँ तपाईँको इन्ट्री र एक्जिट पोइन्टले उसले क्यालकुलेट गरेर तपाईँ कति स्पिड छ भनेर देखाउँछ यदि स्पिड लिमिटमै छ भनेपछि इट्स फाइन केही पनि गर्नु पर्दैन यदि स्पिड लिमिटभन्दा माथि जान्छ भनेपछि चाहिँ तपाईँको ट्राफिकको डाटा बेसमा यसरी गाडीको नम्बर र कति स्पिडिङ गर्नुभयो भनेर पनि देखाउनेछ र प्लस हजुरको फोनमा पनि त्यो मेसेज आएर तपाईँले आजभोलि ई सेवा या केही अरू माध्यमदेखि चाहिँ पे गरेर तपाईँको एक दिनको जुन हाम्रो त्यहाँ गएर टाइम हामीले स्पेन्ड गरिदियो नि त्यो चाहिँ तपाईँले बचाएर आफ्नो कामको लागि युज गर्न सक्नुहुन्छ नेक्स्ट भनेको चाहिँ हामीले स्मार्ट पार्किङ छ यो कसरी कुद्छ भन्दा अब कसरी काम गर्छ यसले भन्दाखेरि अब यो एउटा गाडी यहाँबाट कुद्यो भने यसरी कुद्यो भने यहाँनिर देखिने भयो यसरी अपडेट हुँदै आउने भयो जति स्पिडमा यो गाडी त्यहाँबाट कुद्छ 10 कम हो भने केही फरक चेन्ज आएन 10 माथि छ भनेपछि यहाँ देखाइदिने भयो यो गाडीको नम्बर र गाडीले कति स्पिडमा ट्राभल गर्दैछ भनेर देखिने भयो यसको लागि अलिक कस्टली भएन सरी धनीहरूको लागि चाहिँ यो चिप हो सो हामीले त्यसैको कारणले हामीले यसमा युज गरेको सेन्सरहरू पनि एकदमै मिनिमम कस्टिङ छ यसमा हामीले देखाउन खोजेको पनि के हो भने चाहिँ हामीले मिनिमम कस्टिङमा पनि एउटा कन्सेप्ट लगाएर एउटा युज गर्यो भनेपछि चाहिँ त्यसलाई अटोनोमस चाहिँ इम्प्लिमेन्ट गरेर राम्रो बनाउन सकिन्छ र बचेको पैसाले चाहिँ हाम्रो एउटा जुन अहिले एकदमै उठिरहेको कुरा जुन पर्सनल डाटा हामीले सेभिङको कुरा गर्छ सेक्युरिटीको कुरा छ त्यो त्यसमा लगाएर हामीले डाटा बेसलाई एकदमै सेक्योर गर्न पनि सक्छ सो अर्को भनेको चाहिँ हामीले स्मार्ट पार्किङ हो छ त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि त्यो अहिलेको काठमाडौँको सिनेरियो हेर्नुपर्दा पार्किङको एकदम समस्याहरू बढिरहेको छ नि त होइन त्यो कारणले चाहिँ हामीले अहिले के गर्नुहुन्छ यो पार्किङलाई चाहिँ म्यानेज गर्न खोजिरहेको छौँ कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो प्रोटोटाइप भएको कारणले चाहिँ 5 मात्र स्पेस एभाइलेबल गरिदिरहेको छौँ हामीले होइन यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 5 यदि स्पेस यो स्पेस चाहिँ भरियो भने चाहिँ बाहिर डिस्प्लेमा देखिन्छ कि हाम्रो यो यहाँनिर चाहिँ पार्किङ स्पेस छैन भनेर देखिन्छ क्या त्यो भयो भने अनि यो ब्यारियर पनि डाउन हुन्छ ब्यारियर डाउन भएपछि मान्छेहरू अन्त घर पार्किङ गर्न पाए नि त होइन अनि यदि केही गरी यहाँबाट एउटा गाडी गएर मानौँ भने अब यहाँको ठाउँ त खाली भयो नि यो ठाउँ खाली हुने बित्तिकै यहाँ बाहिर देखाउँछ कि एउटा स्पेस चाहिँ ठाउँ एउटा ठाउँ चाहिँ खाली छ भनेर देखाउँछ क्या त्यो भइसकेपछि चाहिँ मान्छेहरू जान पायो नि त पार्किङ गर्नलाई अब यो ब्यारियर पनि खुल्छ क्या यसरी होइन अब यो ब्यारियर यहाँ गएर बसेपछि यो फेरि 5 भरियो नि होइन भरिसकेपछि फेरि अब अर्को गाडी जानु खोज्यो भने यो जाँदैन मिल्दैन यो भनौँ न यो ब्यारियरै ओपन हुँदैन यो भइसकेपछि एकदम पार्किङ एकदम म्यानेज हुने भयो नि त होइन यो हाम्रो चाहिँ सानो कुन ठाउँको पार्किङको लागि चाहिँ जहाँ पनि गर्न सक्छ अब हामीले न्यू रोड एरिया हेर्ने हो भने हामीले एकतिर लगेर बाइक पार्क गऱ्यो भने अर्कोतिर पुग्छ नि त्यो कारणको लागि चाहिँ अब त्यसै त्यसमा त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ हामीले होइन अब ब्यारियर डाउन गरिसक्यो भने मान्छे जबरजस्ती खोज्नु त यहाँ अब सक्दैन नि त होइन अब यहाँनिर अनि यहाँनिरको मजाले पार्किङ अब म्यानेज गर्न पाइयो नि त जहाँ पनि इम्प्लिमेन्ट गर्छ अब यो यस्तो गर्दा पनि अब यस्तै खालको पार्किङ हामीले 2-3 ठाउँमा बनाएर अब यहाँनिर पो अहिले एउटा मात्र पार्किङ छ फुल भयो भने अन्त जानु भनेर भन्ने होइन अब यस्तै 2-4 ठाउँ छ भने यहीँ देखाइदिनु भयो नि त ल यो ठाउँ चाहिँ भरिएको छ त्यो अर्को ठाउँ भनेर देखाइदिने नै भयो नि त अर्को ठाउँमा चाहिँ यति खाली छ त्यहाँ गएर गर्नु भन्दा पनि मिलाउन पाइयो त्यसरी चाहिँ अर्को ठाउँको पनि देखाइदिनु मिल्छ यो डिस्प्ले चाहिँ चाहिने हो जता पनि तपाईँको होइन डिस्प्ले भयो भने सजिलो अब हजुरले के भएको छ भने अब पार्किङको लागि त जानुहुन्छ अब कुनै पिक्चरभित्र पार्किङभित्र पसेर खोज्नु पर्ने हुन्छ रहेनछ भने फेरि फर्केर आउनुपर्ने हुन्छ त्यो समय जुन समय छ नि हाम्रो त्यत्तिकै वेस्ट भइरहेको समय चाहिँ हाम्रो यसले धेरै बचाइदिन्छ कि भनेर हामीले यो गर्नु खोजेको तपाईँले यो गर्नुभयो होइन यो यो जुन नेपालमा वा काठमाडौँमा त अझै ट्राफिक
लाइट नै कम्ती रहेको छ यो भन्दा अगाडि त ट्राफिक लाइट नै हाल्नु पर्ने अवस्था होला नि यो त अझै अलि पछिको कुरा रहन्छ कि के छ त्यो ट्राफिक लाइट पनि त्यो सँगै इन्क्लुड हो कि के हो हजुर अहिलेको लागि अहिले भनेको ट्राफिक लाइट जुन ठाउँमा राखिरहेको छ नि त्यो भनेको चाहिँ अहिलेको लागि इम्प्लिमेन्ट भइसकेको कुरा हो होइन अब हामीले चाहिँ यो देखाएर के गर्न खोजेको छौँ भने यस्तो ट्राफिक लाइट सँगसँगै यस्तो पनि अझै फिचर्सहरू जुन भ्यालीभित्र थपियो भने अझै सहज साधारणहरूलाई हिँडुल गर्ने मान्छेहरूलाई सहज अझै सहज सहज हुने हो कि भनेर ट्राफिक लाइट सँगसँगै यिनीहरूलाई पनि इन्क्लुड गराउन खोजेको हामी मेरो नाम चाहिँ सुजल सिंह ठकुरी हो र हाम्रो यो ग्रुपको नाम चाहिँ हामीले यतिकै नामको लागि चाहिँ राधे राधे भनेर राखेको छ हाम्रो टिमको नाम चाहिँ म चाहिँ गौरव थापा म दयाराम महतो म चाहिँ वाङ्छु तामाङ सर्भेलेन्स सिस्टम बनाएको छौँ यसले चाहिँ अब हजुरको सडकमा भइरहेको सबै गतिविधिहरूलाई सजिलै देखाउन सक्नुहुन्छ हजुरको त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यसले सजिलै ओहो के भइरहेको रहेछ त्यतिखेरको के भएको रहेछ भने हजुरलाई सजिलै देखाउन सक्छ कसैलाई भिडियो चाहिएमा अथोराइज पर्सनेललाई रिक्वेस्ट गरेर त्यो एउटा मितिको सजिलै त्यो भिडियो डाउनलोड गरेर आफैले हेर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ अब अनुसन्धान पनि अलिकति छोटिन्छ कि भन्ने हाम्रो एउटा प्रयत्न छ क्यामेरा चाहिँ कहाँ कहाँ राख्नुभएको छ अहिले चाहिँ हाम्रो यो एउटा कन्सेप्ट मात्रै बुझाउनको लागि चाहिँ हामीले एउटा मात्रै राखेको छ तर अब साँच्चीकै एउटा सहरको स्केलमै हामीले साँच्चीकैमा बनायो भने चाहिँ चोक चोकमा दुई दुईवटा क्यामेरा राख्यो भने चाहिँ ठ्याक्कै पुग्छ होला भन्ने हाम्रो एउटा प्लान चाहिँ छ तर अहिलेको लागि चाहिँ एउटा मात्रै क्यामेरा राखेको छौँ यसले कसरी काम गर्छ त्यसले बताइदिनु कुन चाहिँ भन्नुभयो यो यो भेहिकलहरूले बुझिनँ भेहिकल चाहिँ कसरी काम गर्छ भेहिकलको देखाइदिनु न तपाईँले जस्तै अब हजुरको यो बाटोमा हिँडेको चिजहरू चाहिँ अब क्याप्चर गर्नको लागि यो भयो कि र होइन स्मार्ट सर्भेलेन्स क्यामेराले हजुरको अब नेपालको रोडमा सेक्योर छैन नि त मान्छेहरूलाई जति बेला के हुन्छ कहाँ हुँदैन त्यसको टार्गेट गरेर यो गरे अनि हाम्रो चाहिँ यो भेहिकलको अब अहिले चाहिँ हामीले एउटा डेमोको लागि राख्यो नाइ किन हामीले ट्राफिक लाइटले चाहिँ के गर्छौँ भने चाहिँ तपाईँको पिक आवर हेरेर जस्तै अब 8-11 बढी जाम हुन्छ नि त त्यो अनुसार त्यो हुने भयो अनि त्यसपछि हजुरको एउटा हाम्रो यो साउन्ड सेन्सर भनिदिन्छ अनि हजुरको यसको के काम हो भने हजुरको इमर्जेन्सी गाडीहरू आइरहेको हुन्छ दमकलहरू एम्बुलेन्सहरू आइरहेको हुन्छ अनि त्यसैले हामीले टार्गेट गरेर कस्तो गरेको छ भने तिनीहरूको साइरनबाट सुनेर तिनीहरूको आवाजबाट सुनेर अनि त्यसपछि त्यो आएपछि अब जस्तो हजुरले डेमोकोलाई हामीले कसरी गरेको छ भने जस्तो अब इमर्जेन्सीको साइरन आयो भने हजुरको त्यो भएपछि चारैतिर रातो बत्ती बल्ने भयो अनि त्यसपछि हजुरको एउटा बजर बज्ने भयो अनि त्यस त्यो भएपछि अब मान्छेलाई थाहा हुन्छ नि त ए पहाडी इमर्जेन्सी गाडी आइरहेको छ पहाडी साइरन बजाएको छ भने अनि त्यो अनुसारले मान्छेले अनि साइडदेखि इमर्जेन्सी गाडीहरू आफ्नो गन्तव्यमा आफ्नो समयमा पुग्ने भयो दर्शकबिन्द यी सबै सन्दर्भहरू जोडिसकेपछि आज हामी राष्ट्रकै धरोहर धरहराको बारेमा पनि विशेष चर्चा गर्दैछौँ धरहरा भनिसकेपछि तपाईँ हामी सबैजना गएको देखेको र सुनेको स्थानै हो काठमाडौँको मुटु सुन्दारामा अवस्थित धरहरा सन् 1832 तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले आफ्ना भान्जी त्रिपुरा सुन्दरीका लागि बनाएका थिए तर 1832 बनाएको धरहरा 1990 भुइँचालोले दुई तला टुक्रा पारिदियो र त्यसपछि 9 तला मात्र धरहराको चाहिँ धरहरा रह्यो तर फेरि 2072 सालको भुइँचालोले 9 तला पनि टुक्रा टुक्रा पारिदियो र धेरैजनाको धनजनको पनि क्षति भयो त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प गएको 3 वर्षपछि 2075 सालमा फेरि धरहरा पुनर्निर्माण परियोजना थालनी गरियो र 2 वर्षका लागि धरहरा सकाउनु पर्ने गरी धरहरा पुनर्निर्माण सुरु गरियो तर धरहरा 2 वर्षमा पनि पुरा हुन सकेन र 2077 साल लगभग कार्तिकमा सक्नुपर्ने धरहरा त्यसपछि फेरि थप 8 महिना धरहरा बनाउनका लागि चाहिँ म्याद थप गरियो यही बिचमा विभिन्न खालका कोरोना विभिन्न समस्याहरू पनि देखा पर्यो यसले गर्दा पनि धरहरा पुनर्निर्माणमा थप जटिलता ल्याइदियो र अझै धरहरा बन्नका लागि 15 महिना जति लाग्ने भनेर चाहिँ धरहरा कन्स्ट्रक्सन साइट म्यानेजरले चाहिँ भन्नुभएको छ धरहरा किन यति ढिला बन्न पुग्यो त त्यहाँनिर के अत्याधुनिक सुविधा सम्पन्न छन्
भन्ने विषयमा आज हामी विशेष चर्चा गर्दैछौँ। धरहरामा विशेष गरी अर्थक्वेक म्युजियम पनि बन्ने भएको छ र त्यसै गरी चाहिँ सुन्दारामा बग्ने सुन्दारा पनि बन्ने भएको छ। त्यहाँनिर सुन्दारामा पानी चाहिँ बन्द भएको थियो, त्यसमा चाहिँ आर्टिफिसियल पानी राखेर चाहिँ अब ट्रिपल बेसमेन्ट पार्किङ सहितको चाहिँ 42.2 क्षेत्रफलमा एउटा रेस्टुरेन्ट पनि बन्ने भएको छ। यसले गर्दा धरहरा अब थप एउटा काठमाडौँ हेर्नका लागि एउटा दृश्यलोकन गर्नका लागि पनि एउटा विशेष स्थान बन्नेछ भन्ने हामीले आशा राखेका छौँ। तर किन यो धरहरा ढिला बन्न पुग्यो र यसमा के विशेष उपकरणहरू थप गरिएको छ, भूकम्प प्रतिरोधी क्षमता भएको यो 22 तलाको धरहरामा चाहिँ के छन् त विशेष कुराहरू, किन ढिलो बने त, यो विषयमा हामीले धरहरा कन्स्ट्रक्सन साइट म्यानेजर श्याम चन्द्र श्रेष्ठसँग केही कुराकानी गरेका छौँ। अब यस्तो छ, अब धरहरा प्रोजेक्टको चाहिँ अब सुरुमा हामीलाई चाहिँ एग्रिमेन्ट भएपछि सेप्टेम्बर 30, 2018 एग्रिमेन्ट भएपछि चाहिँ हामीले साइट पोजिसन चाहिँ विभिन्न चरणमा पायौँ। अब त्यसको चाहिँ हाम्रो मेन चाहिँ पहिला साइट पाएको चाहिँ हाम्रो धरहरा टावरको डबल बेसमेन्ट विथ धरहरा टावरको चाहिँ त्यो आदि पार्ट जति पाएको थियौँ। त्यसमा पनि अब बिस्तारै अब हुलाकारले थियो, चलिरहेको थियो, यहाँ नेपाल राष्ट्र ब्याङ्कको टक्सर कार्डले चलिरहेको थियो, यो हाम्रो काठमाडौँ मलको ब्लक बी थियो, सबै हटाउँदाखेरि चाहिँ हामीलाई लगभग 2 वर्ष लाग्यो सबै हटाउन पनि। त्यसको मध्यनजर अर्को कोभिडको मध्यनजर अर्को डिजाइन एन्ड ड्रइङ अब चेन्जेसको नक्साहरू चेन्ज भएको कारणले अनि विभिन्न युटिलिटिजहरू अन्डरग्राउन्ड युटिलिटिजहरू र यो स्थानीयको पनि अब आफ्नो आफ्नो कुराहरू हुन्छ, त्यसको चाहिँ ढिलाइको कारणले सबै कुरालाई मध्यनजर गरेर हामीले बिचमा हाम्रो समय सकिन लाग्दा हामीले 21 महिना जतिको समय मागेका थियौँ। त्यसमा चाहिँ हाम्रो कन्सल्ट्यान्ट के सोइल जेबीले हामीलाई चाहिँ लगभग 8 महिनाको अब सेप्टेम्बरमा चाहिँ टाइम थप्न कोसिस गरेको थियो, चाहिँ 9 महिना भएको थियो, तर हाम्रो अक्टोबरदेखि जुनसम्म गर्दा 8 महिनाको समय चाहिँ हामीले जुन 2020 चाहिँ थपिदिया 2021 थपिदिया छ। त्यसको बावजुद पनि हामीले यो समय चाहिँ हामीलाई नपुग्छ भनेर चाहिँ, किनभने यो हामीले साइट त सबै सुरुमै पाएको सबै साइट छैन थिएन, त्यही भएर पनि साइट नपाएको कारणले चाहिँ हामीलाई नपुग्छ र भनेर विभिन्न टाइममा हामीले चाहिँ समय चाहिँ अब लगभग अबको 14-15 महिना जति 15 महिना जति लाग्छ भनेर छ। किनभने यसको स्ट्रक्चर त हाम्रो लगभग अब धेरै बाँकी छैन, त्यही मेन म्युजियमको र त्रिपल बेसमेन्ट पार्किङको अलिकति बाँकी छ र इटरी र क्यान्टिन ब्लक इटरी र क्यान्टिन ब्लक भने सिएमको हाम्रो युटिलिटी ब्लकको एक एक तलाको बाँकी छ, अरूको त खासै बाँकी छैन। हाम्रो डबल बेसमेन्ट विथ धरहरा टावर स्ट्रक्चर त लगभग सिद्धिसकेको छ। त्यसलाई मध्यनजर गरेर चाहिँ अब हामीलाई लगभग 15 महिना जति टाइम थप्यो भने चाहिँ हामीले चाहिँ पुग्छ जस्तो कुरा गरिरहेको छौँ हाम्रो क्लाइन्ट पुनर्निर्माण प्राधिकरण पनि। अनि अर्को कुरा के छ भने यसमा चाहिँ अब पार्ट वाइज चाहिँ हाम्रो मेन त धरहरा कन्स्ट्रक्सनमा यो प्रोजेक्टमा चाहिँ माइल स्टोन भनेको र बाहिरबाट जनता हेर्नेहरूले बुझ्ने कुरा छ भने धरहरा टावरै माथि ठहरेपछि प्रोजेक्ट पनि अगाडि बढाए जस्तो देखिन्छ र सबैको अब यो मात्रै होइन कि यहाँ 42.2 रो पनि जग्गा छ, अब त्यसलाई पुरै हामीले फिनिसिङ साइड दिनुपर्नेछ। अनि यहाँ बगैँचाहरू सुन्दर बगैँचाहरू छन् अनि तपाईँको फोहराहरू छन् अब सबै कुरालाई ल अनि 4-5 4 जति कम्पोनेन्टहरू छन् अनि 2 चाहिँ रेस्टोरेसन भन्ने कुरा छन्, त्यही भएर पनि हामीलाई समय थप चाहिँ चाहिन्छ। भनेपछि अहिले निर्धारित 22 तला धरहरा बनाउन चाहिँ एउटा म्यान्डेट दिएको थियो, 22 तला चाहिँ स्ट्रक्चर चाहिँ बनिसकेको छैन, स्ट्रक्चर बनिसकेको छ, हाम्रो फिनिसिङको काम पनि हुँदैछ, फिनिसिङमा भित्र प्लास्टरको काम भइरहेछ, लिफ्टको काम भइरहेछ, अनि पेन्टिङहरूको काम भइरहेछ, इलेक्ट्रिसिटी र एचबिसीहरूको काम भइरहेछ, अनि बााउन्डर वालको पनि काम गरिरहेछौँ, अनि अर्को पनि अब हामीले गर्न सक्ने ग्रेनाइटको कामहरू पनि सुरु गर्न लागेछौँ। सबै कुराहरू चाहिँ हामीले गर्दैछौँ प्यारालली, अब सबै हामीले साइट पनि पाइसकेका छौँ, प्यारालली सबै काम गरिरहेछौँ। यहाँनिर यो धरहरामा लिफ्ट पनि राखिने भन्ने सुन्नमा आएको थियो, लिफ्ट तलैबाट हुन्छ कि कहाँसम्म हुन्छ त्यो लिफ्ट चाहिँ?
हाम्रो चाहिँ धरारा टावरको के छ भने यो धरारा टावरमा चाहिँ डबल बेसमेन्ट विथ धरारा टावरको 22 तला छ माथि डोमले छोप्ने छ र माथि गजुर छ यसमा तलको यो चाहिँ लोअर बेसमेन्टदेखि 20 तलासम्म चाहिँ लिफ्ट जान्छ 20 तलाको चाहिँ मा चाहिँ हामी बाहिर चाहिँ 2.5 मिटरको प्यारापेट निस्केर चाहिँ त्यहाँ डेक छ बाहिर चाहिँ काठमाडौँ अवलोकन गर्ने ठाउँ छ अनि भर्याङ पनि छ तल भर्याङ पनि छ भर्याङ पनि 20 तलासम्म जान्छ र माथि धराराको गजुर चाहिँ माथि 22 तलाभन्दा एउटा डोम भएपछि गजुर राख्ने ठाउँ छ पुरानो गजुरलाई मर्मत गरिसकेका छौँ अब सुनको चलब लगाएर त्यहाँ लगभग 27-28 फिट पुरानो गजुर राख्नेछौँ र त्यसको अब 18 तलामा चाहिँ धरारा टावरको 18 तलामा चाहिँ तपाईँको एउटा अवलोकन गर्ने एउटा डेक पनि हुनेछ अवलोकन गर्ने भन्दा पनि एउटा टाइपको हामीले अब त्यही डेस्क के अरे डेस्कटपहरू राखेर हामीले एउटा चाहिँ म्युजियम सानो मिनी थिएटर जस्तो त्यहाँ चाहिँ कन्स्ट्रक्सन भएको बेलामा फोटोहरूदेखि लिएर कन्स्ट्रक्सन बेलाको पिक्चरहरू भिडियोदेखि लिएर र अगाडिको तपाईँको ऐतिहासिक कुराहरू पनि हेर्न मिल्ने एउटा चाहिँ मिनी थिएटर हुनेछ अनि त्यसपछि आएर चाहिँ अब ठ्याक्क हाम्रो पहिला चाहिँ हुला गोसारालाई कारले थियो त्यहाँ चाहिँ त्रिपल बेसमेन्ट पार्किङ छ त्रिपल बेसमेन्ट पार्किङमा चाहिँ 300-400 सानो गाडी र 700 बाइकहरू अड्ने छन् त्यसपछि आएर पहिला हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ टक्सार विभाग थियो त्यहाँ पनि पछि हामीले हटाएर लगभग 2 वर्ष प्रसारित मात्रै हट्यो त्यसमा पनि मिन प्लस अर्थक्विक म्युजियम हुनेछ त्यो चाहिँ तेस्रो कम्पोनेन्ट भयो त्यसमा चाहिँ मिनको तपाईँको कसरी चाहिँ कोइनहरू छाप्ने मिसिनदेखि लिएर त्यहाँ प्रोसेसिङ हुने कुराहरू अनि पुरानो को टक्सारहरू त्यो कोइनहरू राखिनेछ भने अर्को त्यसकोभन्दा माथिल्लो तलाहरूमा चाहिँ अर्थक्विक म्युजियम हुनेछ त्यो चाहिँ हाजमासँग कोलाबोरेसन गरेर त्यो उहाँहरूले चाहिँ अब यसमा भूकम्प जाँदा चाहिँ कसरी चाहिँ मान्छेहरू चाहिँ बज्नुपर्छ कसरी चाहिँ कोलाहल हुन्छ अनि कसरी चाहिँ मान्छेहरू सबै चाहिँ भूकम्पको लागि अवेरनेस हुन्छ भन्ने कुराहरू पनि देखाइँदैछ अनि त्यसपछि ठ्याक्क त्यसको अपोजिटमा खिजा बोगरीतिर चाहिँ एउटा युटिलिटी ब्लक छ र अनि यतापट्टि चाहिँ क्यान्टिन क्याफेटेरिया टाइपको ब्लक छ अर्को त्यो चाहिँ 4 कम्पोनेन्टको कुरा भयो अर्को 2 चाहिँ हाम्रो एउटा रेस्टोरेसन गर्नुपर्ने कुराहरू छन् एउटा चाहिँ सुन्दरालाई जीवित पार्नुपर्ने छ सुन्दरालाई पानी बगाउनु पर्ने छ सुन्दरामा पनि पानी बग्छ पानी बग्छ अब ढिलाभन्दा पनि अब काम त हामीले सबै बेलामा पनि पहिला सुरुदेखि नै हामीले नाइट सिफ्ट पनि गरिरहेको छौँ अब अर्को प्रोजेक्टको दाजुमा यो ढिलो त भएको छैन तैपनि अब यो के छ भने यो मेगा प्रोजेक्टहरूमा अब धेरै कामहरू चाहिँ एकैचोटि गर्न पनि सकिँदैन किनभने स्ट्रक्चर सिद्धेपछि मात्रै अरू काम फिनिसिङको काम गर्न सकिन्छ अर्को कुरा मैले अघि सुरु नै भने तपाईँलाई यो चाहिँ मेनली चाहिँ तपाईँको यो हाम्रो साइड पोजिसन पनि ढिलो भएर चाहिँ ढिलै सुरु भएको कामहरू छन् अब ढिलो काम स्ट्रक्चर सुरु नहुने नभएपछि चाहिँ तपाईँको के हो भने फिनिसिङको कामहरू गर्न मिलेन त्यसको चाहिँ हाम्रो यो चाहिँ डिपेन्डेन्ट कामहरू छन् कि जस्तै अब स्ट्रक्चरको माथि अब स्ल्याब नबनिकन त्यहाँ अर्को स्ल्याब राख्न मिल्दैन फाउन्डेसन लिन मिल्न के अब त्यहाँ स्ट्रक्चर नमालिकन त्यहाँ पाइलहरू राख्न मिलेन सबै कुरालाई मध्यनजर गरेर र चाहिँ अब काम चाहिँ भएको हो तर अब धेरै कारणहरू बिचमा कोभिड पनि आयो होइन अब हामीले चाहिँ सकेसम्म चाहिँ अहिले चाहिँ लगभग सबै काम प्यारालाइल पनि गर्न चाहेको छौँ सकेसम्म हामीले चाहिँ क्वालिटीको साथसाथै समयमा काम सिद्धाएर चाहिँ हामी चाहिँ ह्यान्डओभर गरेर जाने कोसिस गर्छ कहिलेसम्म ह्यान्डओभर होला सर तपाईँले त्यो चाहिँ क्लियर पारिदिनु त अन्त्यमा चाहिँ होइन तपाईँले यो चाहिँ अब मैले हामीले भनिहालेँ नि अघि सुरुमा भएन भने मैले होइन अब यसलाई चाहिँ अब कहिलेसम्म भन्दा पनि अब यो चाहिँ अब डिजाइन बिचमा चाहिँ डिजाइन एन्ड बिल जस्तो प्रोजेक्ट पनि भएको छ कि डिजाइन एन्ड बिल भनेको चाहिँ अहिले हाम्रो चाहिँ सर्टेन चेन्जहरू भयो अनि त्यसपछि चाहिँ अनि चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरहरू डिजाइन भएको छ फिनिसिङहरू आइटमहरू डिजाइन चेन्जहरू भएको छ त्यही भएर पनि अब सबै कुरा चाहिँ सबै अब टेन्डर डकुमेन्टमा भएको ड्रइङ जस्तै अब सबै काम गर्न पाएको भयो भने अलिक छिटो पनि हुन्थ्यो अब साइड पोजिसन पायो भने अलिक योभन्दा छिटो पनि काम हुन्थ्यो त्यही भएर अबको 15-16 महिनामा चाहिँ हाम्रो काम चाहिँ सिद्धिला जस्तो चाहिँ हामीले चाहिँ एउटा प्लानिङ गरिरहेको छ दर्शकबिन आजको कार्यक्रम देश दर्पण के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हाम्रो यो कार्यक्रममा तपाईँहरू कस्तो खालको चाहिँ सामग्री हेर्न चाहनुहुन्छ कृपया त्यो पनि तपाईँहरूले हाम्रो टेलिभिजनको फोन नम्बरमा वा तपाईँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर पनि गर्न सक्नुहुनेछ त्यसै गरी चाहिँ तपाईँहरूलाई आफ्नो मनमा लागेको कुनै त्यस्तो
सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पनि कृपया निर्धक्क तरिकाले हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला र अर्को साता आउने बाजाका साथ म दीपक गुरुङ पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु हेर्दै गर्नु होला मेगा टेलिभिजन